हेलो एभ्रिवान। हामी चाहिँ प्रेसरको सर्ट क्वेसन्सहरू इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरूको बारे हेरिरहेका थियौँ। अघिल्लो भिडियोमा हामीले लिक्विड प्रेसर र प्रेसरको जुन सर्ट एन्ड फर्मुला छ, प्रेसर इज इक्वल्स टु फोर्स बाई एरिया, त्यो फर्मुलाहरू बारे डिस्कस गऱ्यौँ। अब आज चाहिँ यो हाम्रो प्रेसरको सर्ट क्वेसन्सको पार्ट 2 हो। सो यो पार्ट 2 मा चाहिँ हामीले धेरैवटा पास्कल्स लसँग रिलेटेड क्वेसन्सहरू चाहिँ लिएर आएको छौँ, जुन चाहिँ सर्ट क्वेसन्स एज वेल एज लङ क्वेसन्सहरूमा पनि कम्बाइन भएर आउन सक्छ र त्यो क्वेसन्सहरू चाहिँ आज हामी गर्न गइरहेछौँ। सो लेट्स स्टार्ट। सुरुमा के छ त, स्टेट पास्कल्स ल अफ लिक्विड प्रेसर भनेर सोधेको छ। सो यो त सिधै लेखिदिँदा हुन्छ जस्तो लाग्छ मलाई, अलिकति म यसको बारे भनिदिन्छु पनि है। सो पास्कल्स लले के गर्छ त, पास्कल्स ल अफ लिक्विड प्रेसर, Pascal's law of liquid pressure states that यसले के स्टेट गर्छ त भन्दा, pressure is transmitted, the pressure is transmitted equally on all sides of a closed container, transmitted equally on sides of a closed container भन्न सकिन्छ। Pressure is transmitted equally on all sides of a closed container which consists of a liquid। ठीक छ, which consists of certain liquid। सो मैले के भन्न खोजे त भन्दा, सपोज लिक्विड भनेपछि म एकचोटि यो पनि बुझाइदिन्छु है के भन्न खोजे भन्दा। सपोज एउटा क्लोज्ड कन्टेनर छ अरे, मैले यसरी सिम्पल एउटा क्लोज्ड कन्टेनर यहाँ बनाउन खोजेँ। सो यहाँनेरि भयो, एउटा यहाँनेरि छ, एउटा यहाँनेरि चाहिँ यसरी। अब यहाँनेरि मैले त यसरी प्रेसर लाउन सक्छु यहाँनेरि हैन, यहाँनेरि प्रेसर लाउन सक्छु। सो के गरेँ अरे भने, मैले यो साइड यहाँनेरि एउटा लिक्विड छ, यो साइडबाट प्रेसर लायो भने के हुन्छ त, यो साइडहरू यसरी बाहिर निस्किन्छन्। ठीक छ, तपाईले यदि यो एक्ज्याक्टली मजाले बुझ्नु भएको छैन भने एकचोटि त्यो हाम्रो प्रेसर सम्बन्धी भिडियोहरू हेर्नु होला, तपाईँ क्लियर हुनुहुन्छ। यहाँनेरि के हुन्छ भने, तपाईले यो साइडमा प्रेसर लाउनु भने तीनटा साइडमा प्रेसर देखिन्छ र यिनीहरू चाहिँ इक्वल्ली नै बाहिर निक्लिन्छन् के। जति तपाईले प्रेसर लाउनु भएको छ तीनटैमा इक्वल्ली जान्छ, यो तीनटाले इक्वल्ली एमाउन्टमा बाहिर निस्किन्छ। सो यहाँबाट के बुझिन्छ भने, यो एउटा क्लोज्ड भेजल हो है, यो एउटा क्लोज्ड भेजल हो र कुनै पनि क्लोज्ड भेजलमा तपाईले एक साइडमा प्रेसर लाउनु भयो भने इक्वल्ली नै सबै साइडमा ट्रान्समिट हुन्छ भन्नु चाहिँ के हो त, पास्कल्सको नियम हो। अब पास्कल भन्ने मान्छे चाहिँ खतरा मान्छे हो, मैले त्यो भिडियोमा पनि कुरा गरेको छु पास्कल सम्बन्धी भिडियोहरूमा। सो यसको बारे चाहिँ तपाईले त्यही भिडियोमा गएर एकचोटि हेर्नु होला, इन्ट्रेस्टिङ कुराहरू छ, जो रमाइलो हुन्छ। अर्को क्वेसन के छ भने हामीसँग, प्रेसर एप्लाइड अन अ लिक्विड इन्क्लोज्ड इन अ भेजल विल बी ट्रान्समिटेड इक्वल्ली in all directions perpendicular to the surface which law is explained by this statement भनेर सोधिरहेछ। के सोध्यो त, प्रेसर एप्लाइड अन लिक्विड इन्क्लोज्ड इन अ भेजल विल ट्रान्समिट इक्वल इन अल डिरेक्सन्स परपेन्डिकुलर टु द सर्फेस। मलाई लाग्छ यो परपेन्डिकुलर बुझाइराख्नु पर्दैन, किनभने प्रेसर भन्ने के बुझिन्छ त, कुनै एउटा सर्फेसमा परपेन्डिकुलरली फोर्स लागिरहेछ। तर परपेन्डिकुलर दिएको छ भने अझै वी क्यान बी मोर स्योर हैन, nothing wrong in that। So transmitted equally in all directions perpendicular to the surface भनेर भनेको छ है। सो यो चाहिँ कसले दिन्छ त भन्दा, इट इज विच इज एक्सप्लेन्ड बाई पास्कल्स लले नै यो कुरालाई एक्सप्लेन गर्छ। ठीक छ, पास्कल्स बाजेको जुन ल छ त्यही बाजेको लले चाहिँ यो कुरा एक्सप्लेन गर्न सक्यो। तपाईले यो एन्सर चाहिँ कसरी लेख्ने भन्दा, प्रेसर एप्लाइड अन लिक्विड इन्क्लोज्ड इन अ भेजल will be transmitted equally in all directions perpendicular to the surface हैन। सो परपेन्डिकुलर टु द सर्फेस गएको छ भने चाहिँ विच ल इज एक्सप्लेन्ड बाई दिस स्टेटमेन्ट भन्दा, पास्कल्स ल इज एक्सप्लेन्ड बाई दिस स्टेटमेन्ट। फुल्ली लेख्नु पर्यो, कुनै पनि कुरा नछुटाउनु होला है, नदोर्याउनु पनि होला। सो यो कुरा लेखेर ठ्याक्कै पास्कल्स ल इज एक्सप्लेन्ड बाई दिस स्टेटमेन्ट लेख्नु। अब राइट द फर्मुला बेस्ड अन पास्कल्स ल भनेर सोधेको छ। पास्कल्स लको आफ्नै फर्मुला त एक्ज्याक्टली छैन, तर जब हामी हाइड्रोलिक प्रेस, हाइड्रोलिक मसिनहरूको कुरा गर्छौँ, हाइड्रोलिक मसिनहरूको कुरा गर्दा चाहिँ यो फर्मुला हुने हो। सो हामीले त्यही सोधेको छ, राइट द फर्मुला बेस्ड अन पास्कल्स ल। सो कुन छ त फर्मुला? The formula based on Pascal's law is
फर्मुला बेस्ड अन पास्कल्स ल इज के हो त F1 by A1 is equals to F2 by A2 मतलब के हो त प्रेसर इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन्स भनेर भन्नु चाहिँ यो पास्कल्स ल को फर्मुला हो। अब कुनै कुनै सर्ट क्वेसनमा यो कुराहरु पनि हामी युज गरेर हुन्छौं। सो अर्को के छ त व्हाट इज द रोल अफ वाटर इन हाइड्रोलिक प्रेस टु मल्टिप्लाई स्मल फोर्स इन्टु अ लार्ज वान भनेर भनेको छ। ठीक छ। अब यहाँनेरि के लेख्न सकिन्छ त भन्दा यसको एन्सर भनेको चाहिँ वाटरले के गर्छ ट्रान्समिट गर्छ प्रेसरलाई ट्रान्समिट गर्छ अथवा यही माथिको फर्मुलाले हामीले एक्सप्लेन गर्न सक्छौं। सो कसरी एक्सप्लेन गर्न सक्छौं होला त भन्दा बाइ वी नो के लेख्न सकिन्छ त भन्दा वी नो इन हाइड्रोलिक प्रेस F1 by A1 is equals to F2 by A2 or A2 by A1 is equals to F2 by F1 हुन्छ। Since A2 is greater than A1 एरिया 2 भनेको हाम्रो सपोज यसरी हामीले पिस्टन बनाएको छौं भने यहाँनेरि यो हाम्रो A1 भयो यो हाम्रो A2 भयो है। सो A2 ग्रेटर देन A1 छ सो F2 पनि ग्रेटर देन F1 हुन्छ। सो यहाँ लाग्ने फोर्स पनि के हुने भयो ज्यादा हुने भयो। अब वाटरले के रोल खेल्छ भन्दाखेरि वाटर इज युज्ड टु ट्रान्समिट फोर्स इक्वली यसले फोर्स ट्रान्समिट गर्छ इक्वली इन अल डिरेक्सन्स हैन सबैमा इक्वली ट्रान्समिट गरिरहेको हुन्छ। सो exerted by the small piston due to which on larger piston force is multiplied यहाँनेरि खासमा वाटर बाहेक अरु जे पनि युज वाटर मात्र हैन अरु पनि युज गर्न सकिन्छ। वाटर को काम के हो त यहाँनेरि उले फोर्स ट्रान्समिट गर्ने काम गर्छ। ठीक छ। एउटा मिडिएटर को जस्तो काम गर्यो दुईटा ठाउँलाई ब्रिजले जोड्ने जस्तो काम गर्यो। ठीक छ। एउटा सानो देशलाई अर्को ठूलो देशलाई हैन दुईटा गाउँलाई जोडे जस्तो काम गर्यो के। सो यहाँनेरि एउटा सानो एरिया भएकोलाई ठूलो एरियासँग चाहिँ यसले कसरी जोड्यो भन्दा यसले ट्रान्समिट गर्यो फोर्स ट्रान्समिट गर्यो यसले र यहाँनेरि गएर के भयो त्यो फोर्स चाहिँ इन्क्रिमेन्ट भयो। सो यसले फोर्स ट्रान्समिट गर्ने रहेछ वाटरले पहिलो कुरा र फोर्सलाई चाहिँ इन्क्रिमेन्ट गराउन पनि हेल्प गर्ने रहेछ त्यहाँसम्म पुर्याएर इन्क्रिमेन्ट हुन्छ। सो वाटरको काम चाहिँ एउटा मिडिएटरको काम गरिरहेछ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ हामीले। अर्को क्वेशन के छ त भन्दा नेम द इक्विपमेन्ट व्हिच आर बेस्ड अन पास्कल्स ल अफ लिक्विड प्रेसर। सो के छ त लिक्विड प्रेसरमा बेस्ड भएको भन्दाखेरि हामीले लेख्नु पर्ने सो पहिलो भनेको चाहिँ के लेख्न सकिन्छ भने हाइड्रोलिक ब्रेक्स। ठीक छ। हाइड्रोलिक ब्रेक्स भनेको चाहिँ यो हाम्रो ठुलठुलो गाडीहरुमा भेहिकलहरुमा हुन्छ नि कारहरु चार पाङ्ग्रे गाडीहरुमा धेरै जसो कार ट्रक बसहरुमा युज हुने ब्रेक्स भनेको चाहिँ हाइड्रोलिक ब्रेक्स हुन्छ र यो पास्कल्स लमा युज हुन्छ। अर्को छ हाइड्रोलिक ज्याक लिफ्ट। हाइड्रोलिक ज्याक लिफ्ट भनेको चाहिँ सपोज तपाईहरुको गाडीहरु उठाउनु पर्यो रे हैन तपाईको गाडीको तल केही बिग्रिरहेछ ट्रकको तल केही बिग्रिरहेछ भने त्यसलाई त उठाएर हेर्नु पर्ने हुन्छ। ट्रकलाई त अब सबै सनिदेवल त हुँदैन एकै हातले उठाएर हिड्न सक्ने हैन। सो के हुनु पर्यो त भन्दाखेरि ट्रकलाई उठाउने एउटा मेसिन हुन्छ त्यसलाई चाहिँ के भन्छ त हाइड्रोलिक ज्याक भन्छ। यो हाइड्रोलिक ज्याकले चाहिँ पास्कल्स ल अनुसार काम गरिरहेको हुन्छ। थर्डमा के छ त भन्दाखेरि हाइड्रोलिक प्रेस। हाइड्रोलिक प्रेस भनेको चाहिँ के हो भने तपाईहरुले कहिलेकाहीँ मुभिजहरुमा हेरिराख्नु भएको हुन्छ नि गाडीलाई चाहिँ कचाक कुचुक पार्दिन्छ नि हो त्यसले चाहिँ हाइड्रोलिक प्रेस भन्छ। त्यो पनि के हुन्छ त पास्कल्स लमै बेस्ड छ। ठीक छ। सो यो तीनटा मेसिनहरु चाहिँ के छ त पास्कल्स लमा अफ लिक्विड प्रेसरमा बेस्ड हुने मेसिनहरु हो है। अब नेक्स्ट क्वेशन के छ भने हामीसँग नेम द इन्स्ट्रुमेन्ट शोन इन फिगर अन हुनुपर्ने 1 भएछ है अन विच प्रिन्सिपल डज इट वर्क भनिरहेछ। सो यहाँनेरि के छ त भन्दा
एउटा 40 न्युटनको फोर्स लागिरहेको छौँ हामीले यहाँ। यसको एरिया 30 सेन्टिमिटर पर स्क्वायर छ, यहाँनेरि 90 सेन्टिमिटर स्क्वायरको एरिया छ। अब यो इन्स्ट्रुमेन्ट भनेको त पहिलो के हो भन्दाखेरि इट इज अ हाइड्रोलिक मेसिन भन्नु पर्यो। इट इज ए हाइड्रोलिक मसिन हो, एउटा हाइड्रोलिक मेसिन हो यो, र इट इज बेस्ड अन पास्कल्स ल। इट इज बेस्ड अन पास्कल्स ल भनेर लेख्नु पर्यो। सो यो भनेको F1 हो, यो भनेको F2 हो, यो भनेको सपोज सरी यो F1 हो, यो A1 हो है, एरिया 1। यो भनेको A2 हो भने अब F2 भेटौँ कति हुँदो रहेछ है। सो नाउ हामीले के लेख्न सक्छौँ त यहाँ भन्दा F1 बाई A1 इज इक्वल्स टु F2 बाई A2 हुन्छ, किनभने प्रेसर त यो साइडबाट यो साइडमा त इक्वली ट्रान्समिट हुन्छ हैन। सो F1 भनेको कति छ 40 छ, अनि A1 भनेको 30 छ, F2 भनेको कति छ त थाहा छैन हामीलाई, A2 भनेको 90 छ, और 90 बाई 30 इन्टु 40 इज इक्वल्स टु F2 हुने भयो। और F2 भनेको कति हुन्छ त 3 इन्टु 40 30 33 छ 90। सो 120 न्युटन चाहिँ के आउने भयो त हाम्रो F2 मा फोर्स। सो यहाँनिर कति न्युटनको फोर्स लाग्ने रहेछ भन्दा 120 न्युटनको फोर्स लाग्ने रहेछ। सो 40 न्युटनको फोर्स चाहिँ 3 टाइम्सले मल्टिप्लाई भएर 120 न्युटन बन्यो। सो यहाँनिर एउटा हाइड्रोलिक प्रेस अथवा सरी हाइड्रोलिक लिफ्ट हो, यो हाइड्रोलिक मेसिन जसलाई लिफ्ट लेखौँ। सो यो हाइड्रोलिक मेसिन चाहिँ एउटा मल्टिप्लायरको रूपमा युज हुने रहेछ भन्ने कुरा बुझ्न सकिन्छ यहाँबाट। नेक्स्ट क्वेसन के छ, व्हाट इज द प्रिन्सिपल अफ हाइड्रोलिक मसिन भनेर भनेको छ। सो प्रिन्सिपल अफ हाइड्रोलिक मसिन इज, मैले सिधै स्टेटमेन्ट लेखेँ, तपाईले द प्रिन्सिपल अफ हाइड्रोलिक मसिन स्टेट्स दैट भनेर लेख्ने, अनि के लेख्ने त अ लार्ज फोर्स इज डेभलप्ड अन अ बिगर पिस्टन इज डेभलप्ड on a bigger piston, ठीक छ। large force is developed on a bigger piston when a small force is applied, when a small force is applied on the smaller piston, ठीक छ। स्मलर पिस्टनमा अप्लाई गर्दाखेरि के भयो त भन्दा अप्लाइड अन स्मलर, when स्मलर फोर्स इज एप्लाइड अन स्मलर पिस्टनमा स्मल फोर्स एप्लाई गर्दा उतापट्टि बिगर पिस्टनमा बिग फोर्स भएर आउने हो। सो यहाँनिर के सोधेको छ त भन्दा प्रुभ दैट हाइड्रोलिक प्रेस इज अ फोर्स मल्टिप्लायर भनेर सोधेको छ। सो यहाँनिर एउटा फिगर छ हामीसँग, यसको एन्सर यहाँनिर लेखौँ के त लेट अस कन्सिडर ए हाइड्रोलिक प्रेस हैन, लेट अस कन्सिडर हाइड्रोलिक प्रेस with two pistons having cross sectional area cross sectional area कति हुनु पर्यो त, क्रस सेक्सनल एरिया दुईटाको A1 and A2 छ भनेर लेख्यौं हामीले। when effort F1 is applied on A1, a force F2 develops on A2। अब के थाहा छ हामीले अकॉर्डिंग टू पास्कल्स ल, ठीक छ, यति कुरा त बुझ्यौं हामीले। अकॉर्डिंग टू यहाँ हामीले के लेख्यौं त भन्दा F1 A1 मा हामीले सर्टेन एउटा बल प्रयोग गर्यौं F1, ठीक छ, अथवा एफोर्ट प्रयोग गर्यौं र फोर्स F2 डेभलप्स अन A2, F2 मा एउटा फोर्स डेभलप हुने भयो। सो अकॉर्डिंग टू पास्कल्स ल के हुने भयो त भन्दा F1 बाई A1 इज इक्वल्स टू F2 बाई A2 हुने भयो, अथवा सुरुको लाइन भनेको हाम्रो P1 इज इक्वल्स टू P2 हुने भयो। सो F1 बाई A1 इज इक्वल्स टू F2 बाई A2 भनेपछि यो सानो पिस्टन सानो सिलिन्डरमा लाग्ने जुन फोर्स छ त्यो चाहिँ ठुलो सिलिन्डर लाग्ने फोर्ससँग इक्वल हुनु पर्छ। सो F1 बाई A1 इज इक्वल्स टू F2 बाई A2 भयो हैन। और हामीले के लेख्न सक्यौं F2 भनेको चाहिँ के भयो त A2 बाई A1 इज इन्टु F1 हुने भयो हैन। अब सिन्स हामीलाई के थाहा छ त
हाम्रो A2 त ठुलो छ, हेर्नु त A2 को एरिया ठुलो छ, सिन्स A2 इज ग्रेटर देन A1 हुनेको र A2 बाई A1 भनेको चाहिँ के हुने भयो त ग्रेटर देन 1 हुने हो हैन। 1 भन्दा ठुलो भ्यालु आउने भएपछि के हुने भयो त, सो F2 चाहिँ के हुने भयो त, सो F2 इज ग्रेटर देन F1 हुने भयो, किनभने सपोज A2 बाई A1 भनेको 1.5 आयो अरे, अब F1 भनेको 3 छ भने 3 into 1.5 भनेको त 4.5 आउँछ, सो यसको मतलब हाम्रो F2 त इन्क्रिज हुने भयो, सो F2 चाहिँ ग्रेटर देन F1 आउने भयो। हेन्स के भयो त F2 ग्रेटर देन F1 आउने भएपछि फोर्स त मल्टिप्लाई हुने भयो, हेन्स हाइड्रोलिक प्रेस इज फोर्स मल्टिप्लायर, हाइड्रोलिक प्रेस इज ए फोर्स मल्टिप्लायर भनेर हामीले लेख्न सक्यौं। यसरी चाहिँ हामीले प्रुभ गर्न सकिन्छ। अर्को क्वेशन के छ भने हाम्रो वाइ आर हाइड्रोलिक ब्रेक्स युज्ड भनेर भनेको छ। हाइड्रोलिक ब्रेक्स युज गर्नुको मतलब के हो त भन्दा गाडी ठुल्ठुलो हुन्छ, ठुल्ठुलो गाडीमा अब त्यत्रै ब्रेक हालेर त हुँदैन, गाडी त हात्तीले चलाउने होइन मान्छेले चलाउने हो। डाइनोसर पनि बोलाउन सकिन्न, डाइनोसर अब पुरानो जमानामै एक्सटिङसन भइसके, सो तैपनि डाइनोसरको खुट्टा पनि सानै हुन्थ्यो हैन। सो हाइड्रोलिक ब्रेक्स किन युज गरिन्छ भन्दा हाइड्रोलिक्सको मेन कन्सेप्ट भनेको के हो त, स्मल एरिया र स्मल फोर्स। यो कन्सेप्ट जहिले याद गर्ने, पास्कल्स लबाट आउने मेन कन्सेप्ट भनेको स्मल एरिया छ र हामीले स्मल फोर्स एप्लाई गर्यौं भने त्यो चाहिँ लार्जर एरियामा जान्छ लार्जर फोर्स भनेर, ठीक छ। यो कुरा चुर कुरा हो, सबसे इम्पोर्टेन्ट कुरा तपाईले याद गर्नुपर्ने भनेको चाहिँ यही हो, स्मल एरिया स्मल फोर्सबाट चाहिँ लार्ज एरियामा ट्रान्सफर हुन्छ, लार्ज फोर्स बनेर निक्लिन्छ, ठीक छ। मुसा बनेर छिर्छ, हात्ती भएर निक्लिन्छ जस्तो के अब त्यसरी बुझ्न पनि सकिन्छ, ठीक छ। मुसा त सानो दुलोबाट छिर्छ, सानो हुन्छ नि, यो चाहिँ पछि निक्लिँदाखेरि चाहिँ ठुलो दुलोबाट पनि निक्लिन्छ, हात्ती भएर पनि निक्लिन्छ, त्यस्तो कुरा भन्न खोजेको। सो हाइड्रोलिक ब्रेक्स युज गर्नुको कारण के हो त, चलाउने एउटा मान्छे नै हो हैन। मान्छे त अब धेरै ठुल्ठुलो अग्लो हैन हेभी पुरै हुन सक्दैन। सो हाइड्रोलिक ब्रेक्सले के गर्छ त, हामीले स्मल फोर्स एप्लाई गरेर त्यो चाहिँ लार्जर फोर्स बनाउँछौं। सो ठुल्ठुलो भेहिकलहरुमा त अब गाडी ठुलो भएपछि त के हुन्छ त भन्दा त्यसलाई स्टप गर्ने फोर्स पनि त धेरै चाहिन्छ नि त। सो त्यसको लागि के हुन्छ भने हाइड्रोलिक्स युज गरेपछि हामीले स्मल फोर्स एप्लाई गर्छौं, स्मल फोर्स एप्लाई गरेपछि त्यो लार्जमा ट्रान्सफर हुन्छ। तपाईले यदि हाइड्रोलिक ब्रेक्सको बारे बुझ्नु भएको छैन भने चाहिँ हामीले पास्कल्स लमा एप्लिकेसनमा चाहिँ हाइड्रोलिक ब्रेक्सको बारे स्टडी गराएको छौं, बुझाएको छौं हैन। एकचोटी त्यो भिडियो पनि भिजिट गर्नु होला। सो हाइड्रोलिक ब्रेक्स किन युज गरिन्छ त भन्दा दे आर युज्ड इन heavy automobiles like trucks, buses, aeroplanes, motorbikes। यो चाहिँ मलाई पनि थाहा थिएन, एरोप्लेन्सहरुमा नि युज हुँदै रहेछ, एरोप्लेन्स, मोटरबाइक्स, cars, etc. to stop them by applying a small force, to stop them by applying a small force। हामीले चाहिँ आन्सर यति लेख्नु पर्ने हो, तर के गर्नु पर्ने हुन्छ, यो सबै कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ, ठीक छ। दुई लाइन लेख्नको लागि दुईटा किताब पढ्नु पर्छ भनेर कहीँ ठुला महान व्यक्तिहरुले भन्नु भएको छ। त्यो कुरा चाहिँ कहिलेकाहीँ आफुलाई नि फलो गर्न मन लागिरहेको हुन्छ, आफू पनि त्यो कुरा फलो गर्न खोजिरहेको हुन्छ, टोटली त सक्दिन तर पनि केही मात्रामा चाहिँ फलो गरौँ जस्तो हुन्छ, किनभने कुरा त सही हो हैन। सो यो कुराहरु चाहिँ बुझेर यतापट्टि आन्सर हामीले लेख्नु पर्ने हुन्छ। बुझेर लेख्दाखेरि जुन आन्सर लेख्नको मजा आउँछ त्यो मजै बेग्लै छ के, तपाईले पनि फिल गर्नु भएको छ होला धेरैचोटी, बुझेर लेखेको आन्सरमा मजा छुट्टै छ। अर्को क्वेशन के छ भने बाइ विच टु प्रपर्टिज अफ लिक्विड इट इज युज्ड इन हाइड्रोलिक ब्रेक्स भनेर भनेको छ। सिधै मैले के लेखे, तपाईले आन्सरमा के लेख्ने, द टु प्रपर्टिज अफ लिक्विड ड्यू टु विच इट इज युज्ड इन हाइड्रोलिक ब्रेक्स आर भनेर लेख्ने। के लेख्ने त, लिक्विड ट्रान्समिट्स के त, लिक्विड ट्रान्समिट्स pressure perpendicular in all direction, liquid transmit pressure perpendicularly in all directions, ठीक छ।
लिक्विड त जस्तो भेजल छ त्यस्तै सेप लिन सक्छ सो त्यसले त सब डिरेक्सनमा छोइरहेको हुन्छ नि सो सबै डिरेक्सनमा के भयो इक्वल्ली उसले प्रेसर पारिदिन सक्यो दोस्रो भनेको लिक्विड क्यानट बी कम्प्रेस्ड ठीक छ लिक्विड क्यानट बी कम्प्रेस्ड लिक्विडलाई कम्प्रेस गर्न सकिँदैन अलिकति एकदम थोरै मिनिमम एमाउन्टमा कम्प्रेस हुन्छ त्यो चाहिँ लगभग कस्तो हो भन्दाखेरि समुद्रमा एक बाल्टी पानी हाले जस्तै हो धेरै खासै असर गर्दैन भन्ने टाइपको मेन्सन द युज अफ हाइड्रोलिक प्रेस केमा युज हुन्छ होला त भन्दाखेरि युज्ड फर कम्प्रेसिङ के त युज्ड फर कम्प्रेसिङ कटन पेपर एक्सेट्रा इन इन्डस्ट्रिज ठीक छ कटन पेपरहरूलाई चाहिँ के गर्छ त यसले कम्प्रेस गर्न काम लिन्छ त्यसै गरी मिलहरूमा तेल पेल्नको लागि युज्ड फर एक्सट्र्याक्टिङ ओइल फ्रम ओइल सीड्स ठीक छ मिलहरूमा तेल पिन्नको लागि पनि के चाहिने रहेछ त हाम्रो हाइड्रोलिक प्रेसले काम गर्ने रहेछ त्यसै गरी युज्ड फर गिभिङ specific shapes to metals अथवा metal sheets भनेर लेखौं metal sheets and punching holes in metals and punching holes in metals हाम्रो पुरानो घरहरुमा के देख्न सक्छौं भन्दा जस्ता पाताहरु युज गरेर हुन्छ नि जुन एउटा टिन हुलास बाहेक अरु किन खोज्ने भन्ने टाइपको कुराहरु गरेर हुन्थ्यो नि पहिले विज्ञापनहरुमा त्यो पाताहरु बनाउँदाखेरि पनि के हुन्छ त भन्दा हाम्रो हाइड्रोलिक प्रेसहरु युज गरिरहेको हुन्छ उता पाता बनाउने त्यसमा दुलो पार्ने हो त्यस्तो कुराहरुमा पनि हाइड्रोलिक प्रेसको युज आइरहेको हुन्छ सो हाइड्रोलिक प्रेसको युज चाहिँ यस्तो कुराहरु भयो अब अर्को के छ भने हाइड्रोलिक ज्याकको युज कहाँ हुन्छ त हाइड्रोलिक ज्याकको युज भनेको चाहिँ used for lifting automobiles like car motorbike truck bus etc in service stations ठीक छ सर्भिस स्टेशन्समा चाहिँ के हुन्छ त यो युज हुन्छ सर्भिस स्टेशन्सहरुमा अटोमोबाइल्सहरुलाई लिफ्ट गर्नको लागि जेनरली युज भइरहेको हुन्छ अब हाम्रो नेक्स्ट क्वेशन के छ त भन्दाखेरि यहाँनेरि व्हाट इज अफ थ्रस्ट राइट डाउन इट्स एसआई युनिट भनेर सोधेको छ मैले तपाईहरुलाई भनिरहेको थिए अर्कोमा गरौँला भन्ने टाइपको कुराहरु तर यहाँनेरि हामी अफ थ्रस्टको लगभग यहाँनेरि हेर्छौं त्यसपछि अर्को क्वेशनहरु भनेको चाहिँ हामीले अब डेन्सिटीहरु त्यसैगरी आर्किमिडीज प्रिन्सिपलसँग रिलेटेड क्वेशनहरु छन् म्याक्सिमम र त्यसपछि एटमोस्फियर प्रेसरसँग त्यसरी चारवटा भागमा डिभाइड गरेर चाहिँ मैले ठ्याक्कै बनाएपछि तपाईलाई खोज्न पनि सजिलो भयो सो धेरै हल्ला नगरौ हैन लेट्स फोकस अन द टपिक है सो अफ थ्रस्ट भनेको के हो त भन्दाखेरि अफ थ्रस्ट इज डिफाइन्ड एज के हो त भन्दा रिजल्टेन्ट थ्रस्ट used to push up a body immersed in liquid ठीक छ एउटा कुनै बडी लिक्विडमा इमर्स्ड छ अरे लिक्विडमा इमर्स्ड भएको बडीलाई चाहिँ के गर्छ त यसले बाहिर ठेल्ने काम गर्छ थ्रस्ट भनेको फोर्स अफ भने चाहिँ माथि अफ थ्रस्ट भनेको माथि ठेल्ने फोर्सलाई चाहिँ अफ थ्रस्ट भनेर बुझ्न सकियो अब यसको युनिट के हो त एसआई युनिट इज के हो त न्यूटन हो है सो यसको एसआई युनिट भनेको चाहिँ न्यूटन हो स्टेट द फ्याक्टर्स अफेक्टिङ द अफ थ्रस्ट भनेको छ अब सो अफ थ्रस्टलाई इफेक्ट गर्ने फ्याक्टर्स आर के हो त आन्सर द फ्याक्टर्स अफेक्टिङ अफ थ्रस्ट आर भनेर लेख्ने है सो पहिलो भनेको के छ भोल्युम अफ सबमर्ज्ड पार्ट अफ बडी भोल्युम अफ सबमर्ज्ड पार्ट अफ बडी ठीक छ भोल्युम अफ सबमर्ज्ड पार्ट अफ बडी भनेको चाहिँ सपोज यो हाम्रो लिक्विड सर्फेस भयो भने त्यो हामीले जुन बडी छिराएको छौं त्यो बडी राखेको छौं त्यो बडी चाहिँ पानीको सर्फेस भित्र कति छ त भन्ने कुरा धेरै छ भने
अथवा थोरै छ भने के हुन्छ भन्ने क्वेसन सोधिरहेछ। सो भोल्युम अफ सबमर्ज पार्ट अफ द बडीसँग चाहिँ के छ त अपथ्रस्ट भनेको चाहिँ सपोज मैले यसलाई v ले रिप्रेजेन्ट गरेँ भने अपथ्रस्ट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु v छ। भोल्युम अफ सबमर्ज पार्ट अफ द बडीसँग अपथ्रस्ट डाइरेक्टली प्रोपोर्सनल छ। त्यसै गरी दोस्रो भनेको के छ डेन्सिटी अफ लिक्विड। डेन्सिटी अफ लिक्विड हाम्रो लिक्विडको डेन्सिटी घनत्व कति छ त्यो कुरामा डिपेन्ड गर्छ। अब डेन्सिटीलाई d ले रिप्रेजेन्ट गर्यो भने हाम्रो अपथ्रस्ट चाहिँ तपाईले ल्याङ्ग्वेजमा पनि लेख्नु होला है। अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी। यहाँनिर के लेख्ने अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द भोल्युम अफ सबमर्ज्ड पार्ट अफ द भोल्युम अफ सबमर्ज्ड पार्ट इन लिक्विड भनेर लेख्ने। डेन्सिटी अफ लिक्विड अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी अफ लिक्विड भनेर लेख्ने। त्यसै गरी थर्डमा के छ एक्सेलरेसन ड्यू टु ग्राभिटी। ठीक छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेपछि यहाँनिर यसलाई जी भनियो भने अपथ्रस्ट चाहिँ के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु जी हुन्छ। त्यसै गरी फोर्थमा के छ टेम्परेचर अफ फ्लुइड टीएमपीआरए टीयूआरए टेम्परेचर अफ फ्लुइड छ। टेम्परेचर अफ फ्लुइड छ भने टी हो। टेम्परेचर अफ फ्लुइडसँग चाहिँ अपथ्रस्ट के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो टेम्परेचरसँग किन इन्भर्सली प्रोपोर्सनल हुन्छ त भन्दा सपोज हामीले पानीलाई उमाल्न थाल्यौँ भने पानीलाई उमाल्न थालेपछि के हुन्छ भने यति कुरा बुझ्नुस् कि पानी उमाल्नु भने के हो त लिक्विडले टाढा टाढा लाग्नु। सपोज 4 जना मान्छे मिलेर एउटा गाडी उचालेर हिँड्दै हुनुहुन्छ अरे है। गाडी उचालेर के गर्दै हुन्छ 4 जना मान्छे हिँडिराख्नु भएको छ अरे पछाडिको 4 जना 2 जना देखिएन यसरी देखाइदियो मैले। अब गाडी उचाल्न सपोज एउटा मान्छे अलिकति टाढा गइदियो अरे हैन के हुन्छ गाडी ढल्किँदै ढल्किँदै जान्छ। 2 जना मान्छे नै हटिदियो भने के हुन्छ त गाडी अगाडि झर्छ अथवा पछाडि झर्छ। सो लिक्विडमा पनि यही हुने हो। लिक्विडको अब्जेक्टहरु के हुन्छ त लिक्विडको मोलिक्युल्सहरु टाढा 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 जान थाल्छ र त्यो सर्फेसमा लाग्नुपर्ने जुन माथि दिने फोर्स छ नि त्यो भनेको त गाडीलाई थिचे जस्तै हो। गाडीले यसरी हामीले गाडीले फोर्स मुनि दिइराछ हामीले माथितिर दिइराछौं। सो त्यो कुराहरुबाट बुझ्न सकिन्छ। अथवा तपाईले के बुझ्नुस् भने एउटा गाडी छ त्यो गाडीलाई 10 जना मान्छेले माथि ठेलिरहेछन् र अगाडि बढाइरहेछन् अरे है। अब एउटा मान्छे निक्ल्यो अलिकति गाह्रो हुन्छ, 2 जना मान्छे निक्ल्यो झन गाह्रो हुन्छ, 3 जना निक्ल्यो झन गाह्रो हुन्छ, 4 जना निक्ल्यो अब त अगाडि 2 पाइला अगाडि बढ्न पनि तिनीहरुलाई गाह्रो हुन्छ, 5 जना निक्ल्यो पुरै सकिन्छ के बोक्नै सक्दैनन्। सो यो पनि के हुन्छ भने लिक्विड सर्फेसले के गरिरहेछ त त्यो हाम्रो माथिको कुरालाई बोकेर उफारिराख्न खोजिरहेछ के माथिर जान त भनेर ठेल्न खोजिरहेको हुन्छ। तर जब हामीले टेम्परेचर बढाउँछौं नि टेम्परेचर बढाएपछि के हुन्छ त त्यो लिक्विड मोलिक्युल्सहरु आफै एकदमै धेरै भाइब्रेट हुन्छ र ऊ उछिटेर बाहिर निक्लिन खोज्छ। धेरै एनर्जी भएपछि बाहिर निक्लिन खोज्छ। त्यो भएर के हुन्छ अपथ्रस्ट चाहिँ इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ है। अब अपथ्रस्ट को बारे कुरा गर्यौं हामीले हैन। अब अनि अब प्रुफ अब अपथ्रस्ट को एउटा प्रुफ थियो तपाईले त्यो प्रुफ त गर्न सक्नुहुन्छ होला आफै नभए म एकचोटी कुनै बेला गर्दिन्छु त्यो प्रुफ। एउटा क्वेशन चाहिँ गर्नु बिर्सेछु के भन्दा फेरि यो मैले अपथ्रस्ट को भिडियोमा पनि यो प्रुफ गर्दै छु तर यहाँ पनि एकचोटी प्रुफ गर्न मन लाग्यो सायद यो बिना अब तरकारीमा नुन नपुगे जस्तो भयो आफैलाई। सो प्रेसर अपथ्रस्ट भनेको चाहिँ बीडीजी योसँग रिलेटेड छ भन्ने कुरा हैन। भी भनेको भोल्युम अफ अब्जेक्ट जुन सबमर्ज छ त्यसको अब्जेक्टको भोल्युम, डी भनेको डेन्सिटी, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। सो यसको लागि मैले के गरे त एउटा लिक्विड अरे एउटा के लिए त मैले बिकर लिए। त्यो बिकरमा कुनै एउटा लिक्विड डेन्सिटी डी को लिक्विडले भरे र यहाँनिर एउटा बडीलाई सबमर्ज गरे। यो बडी जुन सबमर्ज छ के छ त भन्दा यसको यहाँसम्मको हाइट कति छ त यो सर्फेस देखि h1 छ। त्यसै गरी यहाँदेखि यसको योसम्मको हाइट कति छ त h2 छ र बडीको आफ्नै हाइट चाहिँ कति छ त h भनेर छ अरे। अब यो लिक्विडको डेन्सिटी d छ अरे, एक्सेलरेसन ड्यू टु ग्राभिटी g छ अरे हैन। अब यो लिक्विडलाई त यसरी मासतिरबाट फोर्स लागिरहेको हुन्छ, लिक्विड सर्फेसले नै उलाई मासतिरबाट फोर्स दिइरहेको हुन्छ र तलतिरबाट उलाई के लागिरहेको हुन्छ त अपथ्रस्ट लागिरहेको हुन्छ।
सो मासतिरको फोर्सलाई P1 भने मुनतिरको सरी प्रेसरलाई मासतिरको प्रेसरलाई P1 भने मुनतिरको प्रेसरलाई P2 भनेर माने भने यो सरफेस PQ हो। अर्को कलरले गरौँ मलाई धेरै देखिन थाल्यो। सपोज यो सरफेस P हो, यो सरफेस Q हो, यो सरफेस R हो, यो RS भयो। सो यहाँनिर के लेख्न सकिन्छ प्रेसर अन PQ भनेको के हुन्छ त भन्दा यसलाई मैले P2 भनेर लेख्यो भने डेन्सिटी H2G हुन्छ, यसलाई 1 मान्यो। त्यसैगरी प्रेसर अन RS भन्यो भने त्यो P1 हुन्छ, त्यहाँको डेन्सिटी H1G हुन्छ, यसलाई इक्वेसन 2 मान्यो हैन। सो यो कुराहरु लेख्न सक्यो यहाँनिर। अब नेट प्रेसर लेख्नु पर्ने हो। यो त हामीले प्रेसरको फर्ममा लेख्यौं है, फोर्सको टर्म्समा लेखौँ न। अपथ्रस्ट भनेपछि फोर्स हो। सो P2 इज इक्वल्स टु के छ dH2/g छ। अब P2 भनेको F2/A भनेर लेख्न सक्यो किनभने क्रस सेक्सनल एरिया सेम हुन्छ है। dH2g भयो, यो भनेको चाहिँ F2 इज इक्वल्स टु dH2g/A भनेर लेख्यो, यसलाई यो इक्वेसन 1 भयो। त्यसैगरी अब F1 मा पनि के लेख्न सक्ने रहेछ त एरिया सेम भएपछि dH1g/A भनेर लेख्न सकियो है। यो दुईटा भयो। अब नेट फोर्स के हुन्छ त भन्दा जति हाइट बढ्दै जान्छ प्रेसर बढ्दै जान्छ हैन। सो यहाँनिर त प्रेसर ज्यादा हुने रहेछ यो सरफेसमा, RS भन्दा PQ मा ज्यादा प्रेसर हुन्छ। अब प्रेसर भनेको फोर्स बाइ एरिया हो, एरिया त दुईटैमा सेम छ, F1 र F2 मा एरिया सेम छ भनेपछि मेरो F2 मा अथवा PQ सरफेसमा लाग्ने फोर्स ज्यादा हुने रहेछ। सो नेट फोर्स F2 - F1 भनेको के हुन्छ dH2g/A हुन्छ माइनस dH1g/A भनेर लेख्न सक्यो। अब dGA कमन आयो र H2 - H1 हुने भयो। अब H2 - H1 भनेपछि यति भ्यालु H2 छ, यति भ्यालु H1 छ भनेपछि के आयो त H2 - H1 भनेको त हाम्रो यो H को भ्यालु आउने भयो है। सो dGA H हुने भयो। अब A भनेको के को एरिया हो त भन्दा यो यसको एरिया हो र हाइट भनेको पनि यति हाइट लिएको छ भनेपछि त यो भनेको त एरिया इन्टु हाइटले त हामीलाई भोल्युम दिन्छ। सो dGV भयो। सो के भयो त डेन्सिटी इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी इन्टु भोल्युम भयो। के त नेट फोर्स भनेपछि मासतिर लागिरहेछ। सो अफ थ्रस्ट भनेको चाहिँ डेन्सिटी इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी इन्टु भोल्युम हुने भयो। अब हामीलाई के थाहा छ त मास भनेको डेन्सिटी बाइ भोल्युम हो। सो डेन्सिटी अथवा सरी उल्टो लेखेको छु, डेन्सिटी भनेको चाहिँ मास बाइ भोल्युम हो हैन। सो मास भनेको के हुने रहेछ त डेन्सिटी इन्टु भोल्युम हुने रहेछ। सो यो डेन्सिटी इन्टु भोल्युमलाई हामीले mg लेख्न सक्यौं। यो मास भनेको चाहिँ डिस्प्लेस्ड फ्लुइडको मास हुन्छ हैन, किनभने यो भनेको भोल्युम अफ फ्लुइड हो, सरी भोल्युम अफ अब्जेक्ट हो। डेन्सिटी भनेको यो भोल्युम अफ लिक्विड हो। सो अब यो दुईटा भोल्युम काट्यो भने मास अफ लिक्विड डिस्प्लेस्ड आउँछ। यसको अझै तपाईले डिटेलली बुझ्नुहुन्छ भने हाम्रो प्रेसरको भिडियो भिजिट गर्नु होला है। एक्चुअली मैले अझै डिटेलली बुझाएको छु। यहाँनिर जस्ट एउटा कसरी एक्जाममा बिर्स्यो भने याद गर्न सकिन्छ भन्ने कुरा mg भयो। सो यो भनेको अफ थ्रस्ट इज इक्वल्स टु चाहिँ के भयो त भन्दा वेट अफ लिक्विड डिस्प्लेस्ड भनेको चाहिँ के हुने रहेछ त अफ थ्रस्टले दिने रहेछ। ठीक छ, वेट अफ लिक्विड डिस्प्लेस्ड भनेको चाहिँ के रहेछ त अफ थ्रस्ट भन्ने कुरा रहेछ। सो यसरी चाहिँ हामीले अफ थ्रस्टको कुराहरु पनि हेर्यौं र आशा छ तपाईले बुझ्नुभयो होला। हामीले यहाँनेरि अफ थ्रस्टको केही न्यूमेरिकलहरु गर्यौं, त्यसैगरी अफ थ्रस्टको भ्यालु कति हुन्छ भन्ने कुराहरु हेर्यौं, के अब हाइड्रोलिक प्रेसहरु जस्तो कुराहरुको युजेसहरु हेर्यौं। सो कतै बुझ्नु भएन अथवा तपाईलाई लाग्छ अझै कति बुझ्न सकिन्छ भन्ने कुराहरु जस्तो लाग्छ भने तपाईले हामीलाई क्वेशन गर्नुहुन्छ, कमेन्ट गर्नुहोस्, हामीलाई तपाईको प्रब्लम सल्भ गर्न हामी कोसिस गर्छौं। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।